स्वागत छ यहाँलाई रेडियो बिहानी 97.6 मेगाहर्ज र गङ्गा जमुना गाउँपालिका धादिङको सहकार्यमा सञ्चालित कार्यक्रम समृद्ध गङ्गा जमुनामा। धन्यवाद यहाँलाई पनि। तपाईँ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। साबिकको गङ्गा जमुना गाउँपालिका, साबिकको गुम्दी गाविसको वडा नम्बर 1 देखि 5 सम्म मिलेर बनेको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को तपाईँ निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। तपाईँ निर्वाचित भएको यो लगभग 4 वर्षको समयमा एकचोटि त्यसलाई समीक्षा गरौँ न। यो चाहिँ 4 वर्षको अवधिमा विजय कुमार गुरुङले यो 4 वर्षको अवधिमा आफ्नो वडामा खेलेको भूमिकाको बारेमा एकचोटि समीक्षा गरौँ न। अब सर्वप्रथम कुरा त जब म निर्वाचित हुँदाखेरि जनताले एउटा विश्वास गर्यो, अभिमत दिएर चाहिँ मलाई जब निर्वाचित गराउँदाखेरिको अवस्थामा अब सर्वप्रथम कुरो त त्यो बेलामा भूकम्पबाट तहस नहस भएको अवस्था थियो हैन। प्रत्येक घरहरू तपाईँको एउटा पालमुनि बस्नुपर्ने, टहरामुनि बस्नुपर्ने परिस्थिति थियो। त्यो बेलामा छुट्टै खालको समस्या थियो। अहिले त्यो सम्झिँदाखेरि वास्तवमै एकदम विकराल, एकदम चाहिँ अहिले पनि एकदम दुःख लागेर आउँछ। त्यो बेलाको परिस्थिति त्यो अवस्था थियो र त्यो समयमा म आफू निर्वाचित भइसके पछाडि विकास निर्माणका कुराहरू त यत्तिकै त लथालिङ्ग थियो नै हैन। यसै पनि पछाडि परेको ठाउँ अब हिजो एउटा सदरमुकामसँग जोडिएको जिल्ला भएर पनि हामी चाहिँ अब गुम्दी भन्ने बित्तिकै 6 महिना चाहिँ त्यहाँ यातायात सञ्चालन हुने, गाडी चढ्न पाउने र त्योभन्दा 6 महिना चाहिँ करिब अब खुट्टाले हिँड्नुपर्ने अवस्था, सँगसँगै तपाईँको भूकम्पले छेदविच्छेद भएको अवस्थामा सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ कसरी उहाँहरूलाई, जनतालाई कसरी आफ्नो पुनर्निर्माण, आफ्नो घर चाहिँ बनाउन कसरी सहायता प्रदान गर्ने, कसरी चाहिँ सहयोग गर्ने भन्नेतर्फ म लागि पहिला त्यसरी लाग्यौँ। र त्यो बेलामा प्रथम किस्ता 50,000 प्राप्त गर्नेहरू धेरै थिए र दोस्रो किस्ता प्राप्त भएको भनेको मलाई लाग्छ 5-7 जना मात्रै थियो। प्राविधिकको कमी कमजोरी, प्राविधिकको अभाव थियो र अहिले चाहिँ त्यो बेलामा अब टेक्निकल रूपमा कसरी पुनर्निर्माणको घर कसरी सम्पन्न गर्ने, कसरी निर्माण गर्ने र त्यो सम्बन्धी ट्रेनिङहरूको अभाव होइन, एकदम छताछुल्लो अवस्थामा थियो। र त्यस पछाडि मैले अभियानको रूपमा आफै प्रत्येक घरमा पुगेर यो खालको घर यसरी निर्माण गर्ने है भनेर एउटा चाहिँ सबै जनतालाई चाहिँ आशा भरोसा दिलाउँदै उहाँहरूको घरमा प्रत्येक घरमा नपुगेको कुनै पनि घर थिएन त्यो बेलामा। र त्यसरी गएर उहाँहरूलाई सर्वप्रथम कुरो त एउटा पुनर्निर्माण र पुनर्स्थापित गर्नको लागि मैले चाहिँ आफूले भूमिका निर्वाह गरेँ। फलस्वरूप अहिले चाहिँ सबै कुनै पनि छैन, अहिले मलाई लाग्छ बाँकी कुनै पनि छैन। सबैजनाले चाहिँ आफ्नो घर सम्पन्न गर्नुभयो र भूकम्प बापतको चाहिँ तेस्रो किस्ता पनि प्राप्त गरिसक्नु भएको छ। नम्बर 1 त्यो रह्यो। नम्बर 2 राहत व्यवस्थापन पनि गऱ्यौँ हामीले त्यो बेलामा। खानाको लागि मान्छेहरू भयभीत थियो होइन, अनि बजार झर्ने अनि बसाइसराइ हुने त्यो अवस्था थियो। अनि उहाँहरूलाई कम्तीमा चाहिँ मनोवैज्ञानिक ढङ्गले उहाँहरू एउटा प्रभावित हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हतोत्साही हुनुहुन्थ्यो। र त्यो अवस्थामा होइन, यो एग्रिकल्चर कृषि प्रधान देश र कृषिमा संलग्न रहेर गाउँमै सुरक्षित रहन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले अब विभिन्न राहत सामग्रीहरू पनि वितरण गर्ने कामहरू गऱ्यौँ र उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर प्रत्यक्ष रूपमा उहाँहरूको साइकोलोजीमा परेको असरहरूलाई न्यूनीकरण गर्नको निमित्त र पुनर्स्थापित गर्नको निमित्त पहिलाकै अवस्थामा ल्याउनको निमित्त पनि हामीले विभिन्न कार्यक्रमहरू गरेर हामी अगाडि बढ्यौँ। त्यस पछाडि सँगसँगै अब चरमबद्ध रूपमा चाहिँ अन्य विकासका चाहिँ आयोजनाहरू होइन, जस्तो सडकका कुराहरू भए, के अरे विद्युतको कुराहरू भनौँ। अब पहिला विद्युतमा केही पनि थिएन त्यो बेलामा, हेर्नुहोस् होइन, बत्ती कहिले आउँछ भन्ने एउटा चाहिँ म आफैलाई चाहिँ एउटा चाहिँ एकदम खुल्दुली लागिरहेको थियो। कहिले आउँला बत्ती, अनि सडकमा बस कहिले आउँला। मेरो वडामा त बस पनि आउने थिएन हजुर तपाईँको होइन, त्यो बेलामा यातायात आउने थिएन। अनि 4 व्हिल बसहरू कहिलेकाहीँ चल्थ्यो, बङ्कर बस भन्ने धादिङदेखि चल्थ्यो, नत्र भने नर्मल गाडीहरू चल्ने नै थिएन। अनि मेरो चाहिँ नि टार्गेट के रह्यो भन्नु होला भने करिब 1 वर्ष पछाडि म आफू अध्यक्ष भइसके पछाडि बाटोलाई चाहिँ फराकिलो बनाउने र स्तर उन्नति गर्ने कामहरू लगातार हामीले गर्दै गयौँ। र त्यो गरिसके पछाडि मेरो वार्डको अन्तिम बिन्दुसम्म अहिले काठमाडौँबाट एकदम सहज रूपमा चाहिँ दैनिक रूपमा यातायात सञ्चालन भइरहेको अवस्था छ। र सँगसँगै विद्युतको सन्दर्भमा कुरा गर्ने भने एकदम अधिकतम एकदम फास्ट ट्र्याकमा फड्को मारेको मैले आफूलाई अनुभव गरेको छु। यो तपाईँ बुझ्न सक्नुहुन्छ, प्रत्येक जनता प्रत्येक व्यक्तिबाट बुझ्न सक्नुहुन्छ। कतिपय ठाउँमा मैले सुनेको थिएँ
अब जस्तो बसेरी जस्तो ठाउँहरूमा चाहिँ 7 वर्षसम्म पनि वायरिङ गरेर पूर्वाधारहरू विकास भइसके पछाडि पनि 7 वर्षसम्म वायरिङ गरेर बत्ती नबलेको परिस्थिति मैले आफूले भएको थिएँ। किन भन्दा मेरो त्यहाँ नाता पनि कायम भएको, नातेदार पनि भएको हिसाबले म पहिला जाँदाखेरि त्यो एउटा चाहिँ मैले अनुभव गरेको थिएँ। त्यो हिसाबले कहिले बत्ती बल्ला अनि जनताको त्यो अँध्यारोलाई कहिले चाहिँ उज्यालो बनाउने भन्नेतिर म लाग्यो र एकदम म अध्यक्ष भए लगत्तै एकदम चाहिँ घनीभूत रूपमा एकदम तदारुकता भएर चाहिँ लाग्यो। त्यसमा चाहिँ सबैजनाले साथ पनि दिनुभयो। लगत्तै 2 वर्षको दौडानमा पहिलो वर्षबाटै बत्ती बाल्न सुरु गरेँ मैले। म 4 नम्बर वडामै म आफैले चाहिँ बत्ती बाल्यो। फुलपातीको दिनमा आफै खटेर इदु भन्ने ठाउँमा 4 नम्बरको त्यहाँबाट त नआइकन त बत्ती यता नआउने 3 नम्बरमा। त्यस कारणले गर्दा त्यहीँबाट सुरु गरेर अनि 2 वर्षको दौडानमा पहिलो वर्षमा पनि हामीले पोखरा र चिम्चोक साबिकको 4 नम्बर वडा र 1 नम्बर 2 नम्बर वडामा बत्ती बाल्यौँ र 2 वर्षको दौडानमा कुनै पनि घर छैन बत्ती नबलेको 3 नम्बरमा हैन। एकदम चाहिँ हामी खटेर म आफू व्यक्तिगत रूपमा पनि र वडाका साथीहरू सबैलाई चाहिँ एक्टिभ गराएर हामी लाग्यौँ र बत्तीको बारेमा चाहिँ एकदम छिटो फड्को मारेको एकदम ठुलो उपलब्धि हामीले चाहिँ प्राप्त गरे जस्तो मलाई लाग्छ। यहाँले यो आफू निर्वाचित भएदेखिको अहिलेसम्मको समीक्षा सरस्वती समीक्षा गर्दाखेरि यहाँले महत्त्वपूर्ण काम सडक पूर्वाधारको कुरा गर्नुभयो। धादिङदेखि चाहिँ एउटा सामान्य 4 व्हील बङ्कर गाडी जाने ठाउँमा अहिले नियमित रूपमा यातायात सञ्चालन भइराखेको कुरा गर्नुभयो। अर्को महत्त्वपूर्ण कुरा विद्युतको कुनै पनि सुरुवातै नभएको ठाउँमा यहाँले विद्युतको सुरुवात गरियो। मैले सुरुको वर्षमै यो पहल गरेँ भनेर भन्नुभयो। अब हामी विषयगत रूपमा जान्छौँ। तपाईले वडामा आफू निर्वाचित भइसकेपछि गरेका कामहरूको विषयगत रूपमा जान्छौँ हामी। अब शिक्षाको क्षेत्रमा जाउँ। सुरुमा शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षा एउटा जीवनको महत्त्वपूर्ण पाटो पनि हो। हाम्रा बालबालिकाहरूलाई शिक्षित बनाउनुपर्छ भन्ने अभियानका साथ हामी सबै लागिराखेका छौँ। शिक्षाको क्षेत्रमा गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को अवस्था कस्तो छ? विद्यालयहरूको अवस्था कस्तो छ? विद्यार्थीहरूको पठन पाठनको अवस्था कस्तो छ? शिक्षाको सन्दर्भमा चाहिँ म पहिला पूर्व शिक्षक पनि भएको कारणले करिब म 8-9 वर्ष जति मैले शिक्षक पेसामा संलग्न म थिएँ पहिला। फेरि राजीनामा दिएर म फेरि अहिले चुनावमा पछि म उठेको हैन। त्यो पनि भएको कारणले गर्दाखेरि शिक्षाको सन्दर्भमा धेरै कुराहरू चाहिँ अब मलाई अलिकति अनुभव पनि भएको हुनाले पहिलो कुरा त त्यहाँको पुनर्निर्माण विद्यालय भवनहरू हैन त्यहाँ छेदबिछेद थियो। त्यो बेलामा पुनर्निर्माण गर्नको लागि म वडा अध्यक्ष हुनुभन्दा अगावै मैले त्यहाँ 2-3 वटा विद्यालयहरू हैन अनि अन्य विद्यालयसँग पनि समन्वय गरेर त्यो भवन निर्माण गर्नको लागि त्यहाँको चाहिँ दाता खोजेर विद्यालय निर्माण गर्नको लागि सहयोग गऱ्यौँ र आफू अध्यक्ष भइसके पछाडि त्यो धेरै जसो सबै अब मेरो वडामा जम्मा 6 वटा विद्यालयहरू छ। ती 6 वटा विद्यालयहरू चाहिँ पुनर्निर्माण गर्ने काम हामीले सुरुमा चाहिँ त्यो गऱ्यौँ र त्यस पछाडि अब त्यो बेलामा चाहिँ विद्यार्थीहरूको एकदम चाहिँ नि कमी देखियो हैन। तपाईको भूकम्पको कारणले गर्दाखेरि अब त्यहाँबाट कोही काठमाडौँ जाने, कोही धादिङ झर्ने, अनि कोही चाहिँ काठमाडौँ हैन नेपालको विभिन्न सहरहरूमा जान थाल्यो। अनि त्यस पछाडि त्यहाँको भर्ना दर र त्यहाँको विद्यार्थी सङ्ख्या एकदम अति न्यून हुन आयो। विद्यालय सञ्चालन गर्नै समस्या देखियो। त्यहाँनिर शिक्षकले के पढाउने भन्ने कुरा पनि भयो। अनि अब एउटा क्लासमा 1 जना विद्यार्थी 2 जना विद्यार्थी मात्रै देखिन थाल्यो। त्यस पछाडि हामीले चाहिँ फेरि एउटा अभियानको रूपमा गयौँ। अब विद्यालय सञ्चालन गर्नको लागि त विद्यालय चलाउनको लागि त विद्यार्थी चाहियो हैन। अनि विद्यार्थी कसरी चाहिँ अब के अरे विद्यार्थीलाई त्यहाँको विद्यार्थीलाई त्यहीँ राख्ने त भन्ने उद्देश्यले हामीले चाहिँ अब एकदम त्यो भूकम्प पश्चात चाहिँ धेरैलाई हामीले फेरि गाउँ फर्कनको लागि भनेर एक किसिमको अभियान कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यस पछाडि अहिले राम्रै सुधार भएको छ। अहिले के अरे विद्यार्थीहरूको दर चाहिँ भर्ना दर पनि वृद्धि हुँदै गएको अवस्था छ। पछि धेरैजना फर्केर आउनुभयो। त्यो सँगसँगै मैले चाहिँ प्रत्येक विद्यालयको अनुगमन गर्ने र घेराबार गर्ने, जुन विद्यालयको कम्पाउन्डिङ गर्ने हैन, उनीहरूलाई चाहिँ त्यही भित्र चाहिँ के अरे सिप सिकाउने, खेल खेल्ने लगायतको सबै पूर्वाधारहरू सँगसँगै अब कम्पाउन्ड गर्ने कामहरू गऱ्यौँ। 6 वटा विद्यालय छ मेरो वडामा। 6 वटै विद्यालय हामीले कम्पाउन्ड गर्न हामी के सम्पन्न गर्न सकिसकेको अवस्था छ र सँगसँगै 2 वटा विद्यालय हाम्रो 8 सञ्चालन भएको 2 वटा विद्यालयहरू छ। चिम्चोक निमावि र चिम्चोक आबी र अर्को चाहिँ कल्याण आबी गुम्दी।
यी दुईवटा विद्यालयमा अब मलाई चाहिँ दुःखको कुरा के लाग्छ भन्नुलाई भने पहिलाको एजुकेसन भनेको सैद्धान्तिक मात्रै थियो। हामीले कम्प्युटर भनेर पढ्थ्यौँ, कम्प्युटर कस्तो हुन्छ भनेर देखेकै थिएनौँ। यो बडो दुःखको कुरा हो। तपाईँ अध्ययन गरेर एउटा एका देशको कहानी सुने जस्तो हुन्छ होइन, तर चाहिँ त्यो कुरा अनुभूति गर्न पाइएको हुँदैन। त्यो कुरा कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ नि त्यो थाहा पाउन नपाउँदाखेरि एकदम चाहिँ नि समस्या हुँदो रहेछ। तपाईँको कम्प्युटर भनेर पढेको छ 2 वर्ष होइन, त्यसको पाठ्यक्रम राखिएको छ विद्यालयमा, तर कम्प्युटरको अनुहार पनि नदेखिने, कम्प्युटर कसरी चलाउने भन्ने पनि थाहा छैन, कम्प्युटरको पार्ट्सहरू के हो त्यो पनि थाहा छैन, जो देख्नै पाएको हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ प्रत्येक विद्यालयमा ती 2वटा विद्यालयमा 4-4वटा कम्प्युटर प्रदान गरेँ। उहाँहरूले माग गर्नु भएको पनि होइन, फेरि मेरो आफ्नै भिजनमा यो चाहिँ कम्प्युटरको आवश्यकता छ, यो प्रदान गरिनुपर्छ। शिक्षा चाहिँ थोरै भए तापनि तपाईँको व्यवहारिक रूपमा एउटा लागू गर्नुपर्छ, थोरै क्लास भए तापनि एउटा व्यवहारिक क्लास चाहिँ सञ्चालन गरिनुपर्छ भन्ने उद्देश्यले चाहिँ यी 2वटा विद्यालयहरूमा 4-4वटा र अन्य फेरि प्रावि विद्यालयमा पनि 1-1वटा 1-1 प्रति कम्प्युटर गरेर 6वटै विद्यालयमा चाहिँ कम्प्युटर हामीले चाहिँ प्रदान गरेको छ। र कुनै पनि विद्यालय छैन कम्प्युटर नभएको, र त्यो विद्यालयहरूमा हामीले चाहिँ उहाँहरूको जुन डकुमेन्टेसनको कुराहरू होइन, बेला बेलामा चाहिँ सेमेस्टर अब विभिन्न परीक्षाहरू लिनुपर्ने, त्यसको लागि हामीले फेरि छुट्टै प्रिन्टरको पनि व्यवस्था गरिदिएका छौँ र प्रोजेक्टरको पनि व्यवस्था गरिदिएका छौँ। किन भन्दा थोरै अलिकति अब चाहिँ टेक्निकल ढङ्गले पनि होइन प्राविधिक शिक्षामा पनि जोड दिनुपर्ने मैले त्यो आवश्यकता ठानेको छु। त्यस कारणले गर्दा ती 2वटा विद्यालयमा मात्रै नभइकन सबै विद्यालयहरूमा चाहिँ कम्प्युटरको थोरै ज्ञान भए पनि विद्यार्थीलाई सिकाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले त्यसरी पठाएका छौँ। र त्यस पछाडिको चाहिँ समयमा चाहिँ विद्यालयमा हामीले विभिन्न कार्यक्रमहरू गरेर विद्यालयमा विभिन्न आवश्यकताहरूको आधारमा हामीले कार्यक्रमहरू विनियोजन गरेर बजेट विनियोजन गरेर उहाँहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूसँग राखेर सहकार्य गरेर समन्वय गरेर हामीले काम गरिरहेछौँ। अहिले विद्यालयमा चाहिँ शिक्षामा राम्रो सुधार भएको देखिन्छ, राम्रै सुधार भएको पाइराखेका छौँ, उपलब्धि राम्रै छ अहिले। अब तपाईँ आफै पूर्व शिक्षक हुनुहुँदो रहेछ, बौद्धिक वर्ग पनि हुनुहुन्छ, त्यो हिसाबले पनि शिक्षामा यहाँले लगानी गर्नुपर्छ, विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा दिनुपर्छ, व्यवहारिक शिक्षा दिनुपर्छ भन्ने अभियानका साथ लाग्नु भएको छ। यद्यपि वडाको आफ्नै बजेटको सीमितताहरू छँदै नै छन् होइन, ती हुँदाहुँदै पनि तपाईँले विभिन्न हिसाबले चाहिँ लाग्नु भएको छ। अब स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्य आधारभूत आवश्यकता हो। अहिले त विशेष गरी अब यो कोभिडको सङ्क्रमणको कुरा छ, फेरि अर्को चरणको कोभिडको सङ्क्रमण देखिराखेको छ नेपालमा। अब स्वास्थ्यको अवस्था तपाईँहरूको वडामा के छ? स्वास्थ्य चौकीहरू छन् कि छैनन्, के छ अवस्था? अब हाम्रो साबीको कुम्दी गाविस अनि पछि स्थानीय तह भन्दाखेरि चाहिँ सङ्घीय संरचना अनुसार हाम्रो 1, 2, 3, 4, 5 चाहिँ मेरो वडा पर्यो। यसरी वडा चाहिँ छुटिँदाखेरि स्वास्थ्य चौकी मेरो वडामा पर्न गएन। नपरेपछि मेरो वडामा चाहिँ सामुदायिक स्वास्थ्य एकाइ छ होइन, र गाउँघर क्लिनिकहरू पनि हामीले चाहिँ जस्तो टोलमा वडा विभिन्न चाहिँ बस्तीहरूमा चाहिँ क्लिनिक पनि मासिक रूपमा सञ्चालन गर्ने गरेको छ। र स्वास्थ्य एकाइको पनि भवन लगायत विभिन्न व्यवस्थापनका कुराहरू थिए र त्यसलाई पनि हामीले गऱ्यौँ, योजना विनियोजन गरेर त्यसको ट्रस्ट निर्माण गरेर त्यसमा आवश्यक पर्ने विभिन्न सामग्रीहरू होइन, जस्तो सुत्केरीको लागि चाहिँ सुत्केरी गराउँदाखेरि आवश्यक पर्ने बेडहरू विभिन्न चाहिँ सामग्रीहरू हामीले वडाले नै बजेट विनियोजन गरेर व्यवस्थापन गऱ्यौँ। र अहिले 3 जना कर्मचारीहरू हुनुहुन्छ, जस राम्रै छ अब स्वास्थ्यको क्षेत्रमा। र अहिले चाहिँ नेपाल सरकारको नीति 1 वडा 1 स्वास्थ्य चौकी भनेर जुन नीति छ, अब त्यो भन्दा पनि अहिले चाहिँ अब कतिपय कार्यक्रमहरू नीतिमा राखेर 10 वर्ष पछाडि पनि कार्यान्वयन नहुने। त्यसले गर्दाखेरि म आफू व्यक्तिगत रूपमा र वडाको तर्फबाट लागि परेर अहिले स्वास्थ्य चौकी निर्माणको लागि म एकदम विशेष पहल गरिराखेको छु। र त्यसको लागि हामीले स्वास्थ्य चौकीको नाममा 1 रोपनी जग्गा पनि निःशुल्क रूपमा प्राप्त गरिसकेको अवस्था छ। यसको विभिन्न चरणहरू छ। निःशुल्क जग्गा प्राप्त गर्दाखेरिको चरणहरू जुन एकदम चाहिँ नि अब म आफै खटेर होइन त्यहाँको चाहिँ नि पब्लिकलाई चाहिँ मनाएर होइन एउटा निर्णय गरेर अनि त्यस पछाडि कसैको जग्गा निःशुल्क लिने भन्ने कुरा त्यति सहज कुरा पनि होइन। र एउटा केन्द्रबिन्दुमा 3 नम्बर वडाको सेन्टरमा पर्ने गरी त्यहाँ चाहिँ हामीले अब वडाको नाममा हामीले स्वास्थ्य चौकीको नाममा जग्गा पनि प्राप्त गरिसकेको अवस्था छ। र त्यसको डिपिआर पनि गरेर हामीले केन्द्रमा पठाएको छ।
जहाँसम्म लाग्छ म मेरो कार्यकालमा चाहिँ स्वास्थ्य चौकी पनि को भवन पनि तयार गरेर स्वास्थ्य चौकी निर्माणको लागि चाहिँ एउटा आधार तयार गर्ने चाहिँ मेरो एउटा उद्देश्य छ, यो प्रतिबद्धता पनि छ। भनेपछि सामुदायिक स्वास्थ्य एकाइबाट यहाँ स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। एकदम लागि परेको छु। त्यसो त सँगसँगै एम्बुलेन्सको पनि आवश्यकता पर्छ होइन? एम्बुलेन्स चाहिँ हाम्रो साबीको गुम्दी गाविसमा एउटा एम्बुलेन्स सञ्चालन पहिलेदेखि सञ्चालन छ। त्यो चाहिँ समस्या भएन होइन, र त्यो आवश्यकता पऱ्यो भने गरिन्छ, समस्या कुरा भएन, त्यो त्यति ठुलो कुरा पनि होइन। जो अहिले विशेष पहल गरिएको छ केन्द्रतिर धाउने काम, अब विभिन्न अब धेरै नै खर्च लाग्ने होइन, तपाईँको भवन निर्माण गर्नुपर्ने, बाटो निर्माण गर्नुपर्ने, पूर्वाधारहरू धेरै नै हुन्छ स्वास्थ्य चौकीको लागि। त्यसको लागि आवश्यक कुराहरू सबै माग गरिएको छ र मैले आफूले गर्नुपर्ने कामहरू सबै पुरा गरेर राखेको छु। मलाई लाग्छ अब छिटै हुन्छ, त्यो चाहिँ म विश्वास दिलाउन चाहन्छु। अब खानेपानीको कुरा गरौँ, एक घर एक धारा भन्ने जुन यहाँहरूको नीति तथा कार्यक्रम पालिकाकै छ, त्यो अभियानमा यहाँहरू पनि हुनुहुन्छ। विशेष त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 साबीको गुम्दी गाविस 1 देखि 5 सम्मको चाहिँ भूभाग यहाँहरूको वडामा छ। अब के छ त्यहाँका नागरिकहरूले पिउने पानी कसरी प्रयोग गरिराखेका छन्, शुद्ध पिउने पानी प्रयोग गर्न पाएका छन् कि छैन, अवस्था के छ? अब खानेपानीको सन्दर्भमा चाहिँ मैले आफूले भोगेको मेरो जीवनमा मेरो चाहिँ घर छेलाङ साबीको 3 नम्बर वडा, त्यहाँ म सानो छँदाखेरि मैले आफूले दुःख बेहोरेको, त्यहाँ मैले विभिन्न शास्ति बेहोर्नु परेको अवस्था खानेपानीको कारणले गर्दाखेरि। जबकि मेरो चाहिँ टोलमा 20-25 घरधुरी छ हाम्रो टोलमा, त्यसमा अन्तिममा अलि लास्टमा मेरो घर पर्छ। जब म नुहाइरहेको अवस्था हुन्छु त्यो बेलामा प्रविधिको प्रयोग नभएको, खानेपानीको अभाव भएको, त्यो समस्याको कारणले गर्दा म नुहाइरहेको हुन्छु। माथितिर चाहिँ अब अरूले फेरि माथितिर घर भएकाले पल पारेर अनि त्यहाँबाट चाहिँ अब बन्दै गरेर चाहिँ लैदिने, अनि त्यस पछाडि साबुन छोडेर म नाङ्गै चाहिँ दौडिनु पर्ने अवस्था। यो चाहिँ वास्तवमा मैले भोगेको छु। मैले भोगेको कारणले गर्दाखेरि यो गाउँमा केही परिमार्जन, केही चाहिँ नयाँ केही गर्नुपर्छ भनेर म त्यो सोचले म एउटा युवा अवस्थामा चाहिँ म समाजको नेतृत्व गर्ने भनेर म निस्वार्थ तरिकाले म उभिएको हुँ। र खानेपानी भन्ने कुरा के हो भन्नु होला भने मैले धेरैलाई भन्ने गर्छु, यति महत्त्वपूर्ण र यति संवेदनशील चिज हो, हाम्रो जीवनको यति अपरिहार्य चिज हो, जो कि आमाको दुध मान्छेलाई वर्ष दिन 2 वर्ष हामीले आमाको दुध पिएर चाहिँ हामी सदा जिउन सक्छौँ भने पानी भने यस्तो चिज हो जो जीवन सँगसँगै छेडछेडमा चाहिन्छ। मृत्युसम्मको अवस्थामा जबसम्म हामी जीवित रहन्छौँ तबसम्म चाहिने, हामीलाई मात्रै होइन, मान्छेलाई मात्रै होइन, सारा प्राणी होइन, सारा प्राणीको लागि आवश्यक पर्ने यो महत्त्वपूर्ण चिज भएको कारणले गर्दा अरूले के गर्छ भन्नेतिर म जाँदैन। म चाहिँ एउटा अभियानको रूपमा गएँ। मैले के प्रण गरेको छु भन्नलाई भने अब पहिलाको जस्तो सार्वजनिक धारा सँगसँगै अब 10-8 जना होइन एउटा खुल्ला चौरमा खुल्ला धारामा नुहाउने, खुल्ला धाराबाट चाहिँ पानी भरेर ल्याउने घरमा, त्यो होइन। अब चाहिँ प्रत्येकको घरमा धारा हुनुपर्छ भनेर नीति त पालिकाको छ नै होइन। इभन मैले चाहिँ आफूले के प्रयास गरिरहेको छु भन्नुलाई भने प्रत्येक घरमा धारा बनाउँछु है म मेरो कार्यकालमा। 4 वर्ष त सकियो होइन। र त्यो अनुसार चाहिँ हाललाई हामीले चाहिँ 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा, 4 को पनि आधी वडा चाहिँ हाम्रो एक घर एक धारा सम्पन्न भइसकेको छ। अहिले चिम्चोकमा चाहिँ 300 झुरीको अहिले भर्खरै हामीले मिटर खरिद गरेर राखिसकेको अवस्था छ र खानेपानीको ट्याङ्की लगायत सम्पूर्ण निर्माण कार्यहरू सकिसकेको छ। घरमा धारा दिन मात्रै बाँकी छ, जसको दर्ता नभएको कारणले गर्दा प्यान नभइकन चाहिँ जुन अब विभिन्न सामग्रीहरू खरिद गर्नुपर्ने होइन, तपाईँको त्यो धारा निर्माण गर्दाखेरि लाग्ने गेयरबल अनि लगायत टुटीहरू होइन, यस्ता चिजहरू खरिद गर्नको लागि समिति मार्फत काम गर्नको लागि अहिले जिल्ला खानेपानीले त्यो काम गरिरहेछ। त्यसमा चाहिँ सबै कामहरू 90% काम सकेको छ, 10% काम मात्रै बाँकी छ। त्यो असारभन्दा अगाडि सम्पन्न हुन्छ र त्यस पछाडि हिसाबै गर्ने भने अहिले 550 धुरी चाहिँ हाम्रो धारा सम्पन्न हुन्छ। त्यस पछाडि गुम्दीमा बाँकी छ र गुम्दीको लागि पनि अहिले यही वर्षमा काम सुरु हुँदैछ भनेपछि अर्को वर्षभित्रमा 3 नम्बर वडाको 800 हाराहारी घरधुरी छ। 800 धुरीमा 800 वटा धारा बन्छ, यो निश्चित रूपमा बन्छ। आज मैले जो बोलिराखेको छु यो कुरा त आज रेकर्डेड छ होइन। मैले अहिलेसम्म चाहिँ झुटो बोलेको अवस्था छैन र बोल्न पनि हुँदैन भन्ने मेरो चाहिँ त्यो मनसाय हो। र मेरो कार्यकालमा चाहिँ एनी हाउ
होइन एनी कस्ट चाहिँ अब त्यो 800 धुरीमा 800 वटा धारा बन्छ प्रत्येक बाँकी 800 धुरी छ बाँकी छैन अब हाम्रो 550 सकिसकेको छ हाराहारी 250 बाँकी छ त्यसको लागि योजना विनियोजन भइसकेको छ होइन अहिले चाहिँ जिल्ला खानेपानीबाट समन्वय गरेर अब त्यहाँको साथीहरूसँग 5 वर्ष अगाडिदेखि नै मैले चाहिँ त्यहाँ धाउने गरेको थियो अहिले चाहिँ त्यो कार्यक्रम परिसकेको छ यही वर्षबाट चाहिँ अहिले भर्खरै हाम्रो चाहिँ सम्झौता गर्न लागिरहेछ फेरि त्यहाँ गुम्दीको लागि पनि अरू त सकिसकेको छ अब विद्युतीकरणको थोरै कुरा गरौँ यहाँले अगाडि पनि थोरै जोड्नु भएको छ विद्युतीकरणको बारेमा विशेष त साबिकको गुम्दी गाविसमा नै योभन्दा 2-3 वर्ष अगाडिसम्म विद्युतीकरणको समस्या थियो विद्युतीकरण केन्द्रीय प्रसारण लाइन पुगेको अवस्था थिएन यहाँले आफ्नो पहलमा आफू वडा अध्यक्ष भइसकेपछि अहिले आफ्नो वडा पूर्ण रूपमा चाहिँ विद्युतीकरण भइसकेको भनेर यहाँले बताउनु भएको छ त्यसको अलिकति मेमोरी लिउँ न अलिकति समीक्षा गरौँ न कसरी त्यो सम्भव हो अब यो विद्युतको सन्दर्भमा चाहिँ जनचासो सबैको चासो होइन उज्यालो त कसलाई चाहिएको छैन सबैलाई आवश्यकता हो त्यो अहिले उज्यालो थिएन यसरी कुराकानी गर्ने सक्ने नै थिएन त्यो सम्भावनै थिएन हिजो मोबाइलको नेटवर्क थिएन होइन त्यो त उज्यालोकै कारणले आउने रहेछ त्यो होइन त्यस कारणले गर्दाखेरि धेरै दुःख यसमा गरिएको दुःखहरू त्यो गर्नै पर्छ फेरि त्यो मेरो रेस्पोन्सिबिलिटी हो मेरो चाहिँ दायित्व पनि हो त्यो भइसके पछाडि विशेष गरी चाहिँ आज म धन्यवाद चाहिँ हाम्रो जिल्ला प्राधिकरण वितरण केन्द्र भन्छ होइन हाम्रो जिल्लालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूसँग समन्वय गरेर जिल्लाका साथीहरू उहाँहरूले पनि अब विभिन्न कार्यक्रमहरू होइन पोलहरू तारहरू चाहिँ हाम्रो चाहिँ 3 नम्बर वडासम्म लगेर चाहिँ त्यहाँ कार्यान्वयन गर्नको निमित्त सहयोग गर्नुभयो म घनीभूत रूपमा मैले सधैँ आएर चाहिँ तपाईँको धादिङमा यति धायो कि कुरै नगरौँ त्यो त्यसरी धाउने काम गरियो र जिल्लाले पनि एकदम प्रत्यक्ष रूपमा एकदम धेरै सहयोग गर्नुभयो त्यस पछाडि त्यो मात्रै नभइकन गाउँपालिकाको बजेटले पनि काम गर्यौँ गाउँपालिकाको बजेटले काम गर्दा सुरुमा अब अन्योलता थियो त्यो बेलामा कर्मचारी साथीहरू आउनुभएको थियो र उहाँहरूसँग हामीले चाहिँ अब गाउँपालिकाबाट नि साबिक गुम्दीको लागि हाराहारी 1 करोड 1.5 करोड जति बजेट विनियोजन भएको थियो त्यो कार्यान्वयन गर्नै सकिएन कार्यान्वयन गर्न बडो गाह्रो भयो त्यो बेलामा किन भन्नु होला भने जिल्लाको दर रेट फरक थियो होइन अनि जिल्लाको दर रेटमा हामीले चाहिँ 2 पटकसम्म टेन्डर गऱ्यौँ त्यो 1 करोड 50 लाखलाई कार्यान्वयन गर्नको लागि त्यो कार्यान्वयन नभइकन बत्ती नबल्ने हामी बत्तीको लागि यति धेरै छलफल गऱ्यौँ यति धेरै सरसल्लाह गऱ्यौँ यति धेरै खट्यौँ होइन स्थानीय जनताहरू लगायत सबैजना हामी एकदम सबैलाई चासो थियो छिटो बत्ती बल्न पर्छ भन्ने एउटा चाहिँ सबैको सोच सबैको धारणा थियो त्यसले गर्दाखेरि 2 पटकसम्म हामीले चाहिँ जिल्लाको दर रेटमा टेन्डर गर्दाखेरि कोही पनि टेन्डर हाल्न आएन कोही पनि ठेकेदार आउनु भएन कारण दर रेटमा डिफ्रेन्ट भएको कारणले गर्दा पछाडि अब मैले त्यहाँबाट गाउँपालिकाबाट अनि जिल्लासम्म नै अनि जिल्ला प्राधिकरण अनि केन्द्रले त्यो किन टेन्डरमा कोही पनि किन आएनन् होइन अथवा चाहिँ कारण के हो यसको विश्लेषण गर्दै अब कसरी अगाडि बढ्ने त भन्ने सन्दर्भमा चाहिँ साथीहरूले त्यति जिम्मेदारी निभाउन सक्नु भएन साथीहरूले चाहिँ यो यसरी गर्ने भनेर चाहिँ थाहा पाउनु भएन र उहाँले चाहिँ एउटा पहिले आउन सक्नु भएन र त्यस पछाडि म आफै व्यक्तिगत रूपमा म लाग्दाखेरि चाहिँ स्थानीय तहले नै त्यो अहिले दर रेटहरू निर्धारण गर्न सक्ने अवस्था रहेछ र त्यो दर रेट म चाहिँ एउटा मैले आज यो यहाँ मैले बढी बोलेको जस्तो होला होइन म आफैले त्यो चाहिँ दर रेट निर्धारण गर्नको लागि 3वटा कोटेसन नेपालगञ्जदेखिको कोटेसन ल्याएर 3वटा चाहिँ कोटेसन चाहिँ ल्याएर चाहिँ दर रेट निर्धारण गरेर अनि त्यसको टेन्डर गरिसके पछाडि कार्यान्वयन भयो र कार्यान्वयन भइसकेपछि अनि हामीले फटाफट त्यो काम गऱ्यौँ र जिल्लाबाट आएका कामहरू पनि म आफै गऱ्यौँ होइन तार तान्ने पोल बोक्ने खाडल खन्ने लगायतको काम त अब म आफैले पनि धेरै गऱ्यौँ त्यो गर्दाखेरि हाम्रो जनताहरू पनि निकै खट्नुभयो म आज धेरै सम्झना चाहन्छु धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु 3 नम्बर वडाको जनताहरूको एकता र उहाँहरूको चाहिँ जुन एउटा समाजको विकासको निम्ति उहाँहरूको होइन जागरुकता उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूकै कारणले गर्दाखेरि आज 3 नम्बर वडाको धेरै जसो कुराहरूमा विकास भएको छ बत्ती बाल्न सफल भएको छ विद्यालयहरू निर्माण भएको छ होइन घरहरू पनि निर्माण सम्पन्न भइसकेको अवस्था छ लगायत अब बाटोघाटो सडक होइन यस्ता विभिन्न कुराहरू निकै राम्रो छ अहिले त्यस्तो गाह्रो केही पनि छैन
एउटा जनताको साथ पनि भएको कारणले गर्दा सडक पूर्वाधारको विषयमा मैले जोड्न खोज्दै थिएँ यहाँलाई, थोरै कुराकानी भइसकेको छ। अब सडक पूर्वाधारको अवस्था थोरै तपाईँलाई मैले जोड्न चाहेँ। हुन्छ। यो बत्तीको सन्दर्भमा आज मैले त्यो कुरा बिर्सँदैन, किन भन्नुलाई भने जनताको घरमा बत्ती बाल्दाखेरि उज्यालो हुन्छ, मलाई आफूलाई खुसी लाग्ने। त्यो कारणले गर्दा मैले 4 नम्बर वडामा पहिलो वर्षमा म वडाध्यक्ष भइसके पछाडि पहिलो वर्ष जिल्लाको चाहिँ प्राधिकरणसँग समन्वय गरेर साउनको 17 गते यहाँबाट चाहिँ पोल अनि त्यस पछाडि तारहरू बोकेर म गाडी लगेर चाहिँ गएँ। र किन भन्दा छिटो बत्ती बाल्नुपर्छ भन्ने। त्यस पछाडि त्यही वर्षमा चाहिँ करिब फुलपातीको दिनमा म तार तानेर हिँडेँ कि म 3 नम्बरको वडाध्यक्ष अनि 4 नम्बरमा गएर म तार तानेर बत्ती बाल्ने हामी सफल भयो। अनि जिल्लाको हाकिमहरूलाई पनि प्राधिकरणको हाकिमलाई पनि लगेर अनि त्यहाँको वडाध्यक्ष लगायत हामी सबैजना चाहिँ त्यहाँ उद्घाटन पनि गऱ्यौँ कुन्दीमा होइन। पहिलो वर्षमै उद्घाटन गऱ्यौँ। र दोस्रो वर्षमा मलाई एउटा के याद छ भन्नलाई भने एउटा कतिपय कुराहरू मेमोरी हुने रहेछ होइन। यति भयो कि गुम्दीमा बत्ती बाल्नु पर्ने थियो। हाम्रो पूर्वाधारको कामहरू सकिसकेको थियो, अलिकति काम बाँकी थियो र त्यो काम सकिँदाखेरि चाहिँ घरमा बत्ती बाल्ने। कुन दिन भन्नुलाई भने दसैँको दिनमा ठ्याक्कै अब सबैजना रागा काटेका छन्, कोही खसी काटेका छन् होइन। तपाईँको अष्टमीको दिनमा जुन विजय दशमीकै दिनमा चाहिँ म आफू बेलुकाको 5 बजेसम्म म खटेको अवस्था छ। मैले त्यो दिन खाना नै खाएन, यति खुसीले त्यो दुःख होइन, फेरि त्यो खुसीले भन्नुपर्छ। त्यो दिन मैले काम गरेको छु। मैले आज यो ठाउँमा मैले झुट बोल्ने खोजेको होइन, मैले झुट बोलेको होइन। मैले अघि नै भनिसकेँ, म जति बोल्छु म तथ्य कुराहरू बोल्ने हो र बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने मान्यता मेरो हो। र त्यो दिनमा 5 बजेसम्म खटेर हामीले बत्ती बाल्यौँ होइन। एकजना भाइ हुनुहुन्थ्यो के अरे प्राधिकरण अष्टमीकै दिनमा सर सबैजना खसी काटेका छन्, दुनियाँ गरेका छन्, रमाइलो गर्नुभएको छ। अनि उहाँहरूको पनि आवश्यकता के भन्नुलाई भने उहाँहरू हिजो पोल बोक्न हिँड्नुभयो, खाडल खन्न हिँड्नुभयो होइन। अनि उहाँले चाहिँ नि दसैँको बेलामा चाहिँ बत्ती बालेर उद्घाटन गर्दा, बत्ती बालेर दसैँ मान्दा कति रमाइलो होला नि त होइन। मैले त्यो सोचेँ। त्यसकारण त्यो जतिको खुसी त के हुन सक्छ र म खुसीले त्यो दिन खानै खाएन कि मैले होइन। त्यसो गरेर चाहिँ बत्ती बाल्न मैले चाहिँ त्यसरी चाहिँ खटेर हाम्रो जनताहरू त्यसरी खटेर बत्ती बालेको अवस्था हो। त्यसै बत्ती बलेको होइन, त्यसै बल्दो रहन्छ, विकास त्यसै हुँदो रहन्छ। त्यहाँनिर जनताको र प्रतिनिधिको सबैजनाको दुवैको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति सँगसँगै मेहनत परिश्रम पनि हुनुपर्छ। एकदम। मैले सडक पूर्वाधारको कुरा अगाडि नै जोड्न खोजेको, यहाँले थोरै सुरुवातमा पनि भनिसक्नु भएको छ। सडक पूर्वाधारको अवस्था तपाईँको वडाभित्र रहेका टोलमा चाहिँ सडक पूर्वाधारहरूले छोएको छ कि छैन, चाहिँ गाडी चाहिँ नियमित रूपमा बसहरू सञ्चालन हुने अवस्था के कति छ, के छ अवस्था? 3 नम्बर वडामा कुनै पनि टोल छैन सडक नपुगेको छ भने म भोलि म विदिन 15 दिनमा म पुर्याइदिन्छु। तर त्यस्तो छैन, कुनै पनि टोल छैन सडक नपुगेको। र हाललाई अहिले अब अगाडिदेखि नै अब त्यो काठमाडौँदेखि यातायात तपाईँको मेरो वडाको चिम्चोक भन्ने ठाउँमा र पोखरा हुँदै चिम्चोक, छेलाङ हुँदै चिम्चोक, यो 2वटा स्थानबाट 2वटा बस जान्छ 3 नम्बर वडामा। त्यहीँ गएर बस्ने हो 2वटा बस काठमाडौँदेखि डाइरेक्ट। र अनि त्यहाँको लोकल गाडीहरू होइन, तपाईँको जिपहरू पनि 2-3वटा जिप पनि सञ्चालन भइराखेको छ। सडक मलाई याद छ गत वर्ष चाहिँ मेरो वडामा अलिक बरु बिचमा बाटो यहीँ साङ्कोसतिर बिग्रिएको अवस्था छ होइन, यतैतिर बिग्रिन्छ समस्या छ। तर यहाँबाट क्रस गरेर गयो भने मेरो वार्डमा चाहिँ 12 महिना गाडी चल्छ, 12 महिना होइन। म साउनको महिनामा साउनको 10 गते एउटा एक्सिडेन्ट पर्यो, एउटा चाहिँ सुसाइड केस पर्यो। म यहाँदेखि बाइक चलाएर म चाहिँ नि छेलाङ गएको छु, मेरो वार्डको अन्तिम बस्ती भन्नु पर्यो होइन। र चिम्चोकमा 12 महिना गाडी चलिरहेछ, मेरो वार्डको सबभन्दा अन्तिम बस्ती हो चिम्चोक होइन। त्यहाँ पनि गाडी चलिरहेछ 12 महिना। र अहिले यसपालिबाट 1000 मिटर जति 1 किलोमिटर चाहिँ ग्राभल हुँदैछ। अहिले तत्कालै यो असारभन्दा अगाडि हुन्छ, टेन्डर भइसकेको छ होइन। अब ग्राभलको काम सुरु हुँदैछ र अब कन्टिन्यू अब बिस्तारै अब धेरै टाइम लाग्दैन ग्राभल मुख्य सडकहरूमा चाहिँ ग्राभल गर्नको लागि हामी अगाडि बढिरहेछौँ। यो वर्षमा 1 किलोमिटर ग्राभल हुन्छ र ठाउँ ठाउँमा प्रत्येक खोलामा हामीले चाहिँ हिम पाइप राख्ने यो वर्षमा सकिन्छ। हिम पाइप राख्ने, कतिपय ठाउँमा ढलान गर्ने
यो काम पनि सकिन्छ। र अर्को कुरा चाहिँ हामीले फेरि खनायाबास गाउँपालिका दार्खा फेदीसँग पनि हामीले सडक जोडिसकेका छ, किन्ताङ फेदीमा पनि हामीले सडक जोडिसकेका छ। सडकको रूपमा चाहिँ हाम्रो चाहिँ एकदम निकै राम्रो भएको छ। अहिले धेरैले चाहिँ त्यो बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अनि निकै राम्रो छ। हाम्रो 12 महिना चल्ने सडक बनेको छ। अगाडिको कारणले गर्दा सडक आउँदैन, गाडी आउँदैन, त्यो अर्को कुरा भयो होइन। तर 3 नम्बर वडामा चाहिँ 12 महिना सडकमा चाहिँ गाडी गुड्छ र त्यसको निमित्त हामी लागि परिरहेछौँ। र मेरो कार्यकालमा चाहिँ मुख्य सडकहरू होइन, मुख्य सडकहरू चाहिँ 12 महिना गाडी चल्ने बनाउनुको लागि चाहिँ म एकदम विश्वास दिलाउन चाहन्छु र प्रतिबद्ध जाहेर गर्न चाहन्छु। त्यस्तो समस्या नै आउँदैन। अब पुनर्निर्माणको कुरा गरौँ। यहाँले सडक पूर्वाधारको कुरा गर्नुभएको छ। पुनर्निर्माणको अवस्था के छ? लगभग अब त्यो अन्तिम चरणमा पनि आइसकेको छ पुनर्निर्माणको। के छ तपाईँको वडामा पुनर्निर्माण लाभग्राहीहरू कतिको छुटेका लाभग्राहीहरू के कस्तो छन्? अब 3 नम्बर वडामा पहिला अहिले त सबैजनाले पाइसक्नु भएको छ। हाम्रो कतिपय छुटेकाहरू थिए, त्यसमा पनि गङ्गा जमुना गाउँपालिकामा ठ्याक्कै हेर्दाखेरि चाहिँ अब त्यो छुटेकोमा पनि सबभन्दा बढी सङ्ख्या 3 नम्बरकै आएको छ। 22 घरधुरीको पछि चाहिँ छुटेर पछि आयो अन्तिममा, जुन अहिले गत असारमा मात्रै सर्वे भएको थियो। त्यो चाहिँ फेरि अब 22 घरधुरी त्यहाँबाट पनि थपिन आयो, गर्दाखेरि छुटेको भन्ने नै छैन। वास्तविक छुट चाहिँ छैन 3 नम्बर वडामा, यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु। अब त्यो इच्छा पछि आएर चाहिँ यो गरौँ त्यो गरौँ भनेर अब अपेक्षा गरेर सबैजनाले यो मैले पनि पाए हुन्थ्यो होइन। अब हिजो विवाह गरेर अहिले पनि मैले त्यही छुट्टभिन्न गरेर अनि मैले अनुदान पाए हुन्थ्यो भन्ने अब आशा हुनु त स्वाभाविक हो। अब त्यस्तो चाहिँ अब हामीले फेरि सरकारी रकमको दुरुपयोग गर्ने कुरा पनि हुँदैन। अब कहिलेकाहीँ भयो होला हिजो होइन, धेरै जसो ठाउँमा चाहिँ सही सदुपयोग चाहिँ भएको छैन। यो कुरामा म पनि अब यो कुरामा चाहिँ सहमत छु होइन। सदुपयोग चाहिँ भएको छैन, कतिपय ठाउँमा चाहिँ दुरुपयोग पनि भएको होला। अब त्यसलाई अब केलाएर चाहिँ त्यसलाई कोट्याएर पनि फाइदा छैन, आउनेको आयो होइन। पुनर्निर्माण राम्रै भएको छ। लाभग्राही सूचीमा परेका सबै घरहरू पुनर्निर्माण भइसक्यो। अनि अहिले केही घरहरू जस्तो 5-6 घरहरूले चाहिँ अहिले आफाङ भन्ने बस्ती थियो कि सर मेरो होइन, त्यहाँ चाहिँ अहिले बस्न नसक्ने स्थिति भइसके पछाडि पहिला चाहिँ हाम्रो सचिवजीले लिइरहनु भएको छ त्यो डकुमेन्ट। अहिले चाहिँ जोखिम बस्ती भनेर आउँछ नि, जसको लागि 2 लाख रुपियाँ घडी किन्नको लागि भनेर, जग्गा किन्नको लागि भनेर छुट्टै अनुदान पनि आउँछ। र मैले त्यो फाइल लिएर विदिन मलाई लाग्छ 6 मन्थ 6 महिनामा त्यो 6 घरधुरीले पनि अब फेरि पूर्ण जोखिमको रकम पनि प्राप्त गर्नुभयो 2 लाख रुपियाँ 6वटै घरले। अनि उहाँहरू अहिले 2 नम्बर वडामा घर बनाएर बस्नु भएको छ। त्यो पनि सफल भयो। अब पनि राम्रै भयो। अर्को वडा कार्यालय भवनको कुराकानी गरौँ। के छ वडा कार्यालय भवन निर्माण? वडा कार्यालयको चाहिँ टहरामा बसिराख्नु एकदम पहिला चाहिँ अब यो अहिले यो कुराहरू तपाईँले गर्नुभयो। म वडा अध्यक्ष भइसके पछाडि चाहिँ गुम्दीको अब देवी गुरुङको घरमा चाहिँ भाडामा बस्यौँ र त्यो बेलामा 1.5 वर्षसम्म ठ्याक्कै अहिले किन भन्दा आफूले गरेको काम चाहिँ आफूलाई ज्ञान हुन्छ। 1 वर्ष 6 महिना चाहिँ म एक्लैले चलाएँ, यानि कि वडा सचिव पनि थिएन। वडा सचिव त 4 नम्बरमा बस्नुहुन्थ्यो हाम्रो ठाकुर प्रसाद सिंह बडाजी हुनुहुन्थ्यो, उहाँ अहिले रिटायर हुनुभयो। उहाँ 4 नम्बर वडामा बस्नुहुन्थ्यो। अब कहिले उहाँले 4वटा वडा हेर्न पर्ने, अब बिचरा कहाँ भ्याउनुहुन्छ र होइन, अब कर्मचारीले पनि। अनि उहाँले त्यसरी गर्नुहुन्थ्यो, घटना दर्ताहरू उहाँले सही गर्नुहुन्थ्यो, अन्य कामहरू म आफैले गर्नुपर्थ्यो। वडा सचिव अब 4 नम्बर बस्नुहुन्थ्यो र उहाँ घटना दर्ताको लागि चाहिँ मेरो वडाको जनताहरू त्यहीँ जानुपर्ने थियो होइन। किन भन्दा 4वटा 1, 2, 3, 4 वडाको चाहिँ उहाँ घटना दर्ता हेर्ने उहाँ सचिव हुनुहुन्थ्यो। र त्यस पछाडि कर्मचारी भर्ना गरिएको थिएन, त्यसले गर्दा वडामा कोही पनि थिएन। म सिङ्गल भन्नुपर्छ। त्यहाँको झाडु लगाउने, कुचो लगाउने, सरसफाइ गर्ने पनि मैले गर्नुपर्थ्यो होइन। अनि कम्प्युटर चाहिँ मैले लिएर राखेको थिएँ त्यो बेलामा, प्रिन्टर लगायत सबै लिएर राखेको थिएँ, फोटोकपी मेसिन पनि। अनि लेख्ने काम पनि आफै गर्नुपर्थ्यो होइन, मैले गरेँ। त्यस पछाडि अब सही पनि आफै गर्ने, छाप पनि आफै हान्ने होइन, चलानी चढाउने पनि आफैले गर्थ्यो। त्यसले गर्दाखेरि त्यो बेलामा अनुमानित जति राजस्व सङ्कलन हुनुपर्थ्यो त्यो चाहिँ सङ्कलन भएको थिएन। त्यो मैले चाहिँ नि त्यो बेला किन भन्दा आफैले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अब भन्ने बित्तिकै अब चाहिँ सङ्कलन नहुने, कर्मचारी पर्याप्त नभएपछि आफै एक्लै भएपछि गाह्रो पनि भयो। 1 वर्ष 6 महिना चाहिँ म एक्लैले चलाएको वडा
यो चाहिँ पत्याउँदैन होला तर वास्तविक कुरा हो। मैले 1 वर्ष 6 महिनासम्म एक्लैले मैले वडा चलाएँ, साँचो आफै खोल्थेँ, आफै बन्द गर्थेँ होइन। बैठक हुँदाखेरि 4 नम्बर वडाबाट त्यहाँको कार्यालय सहायक तेजकुमार सिंहबडा एकदम अति खट्नुहुन्थ्यो र उहाँ आउनुहुन्थ्यो, उहाँले सहयोग गरिदिनुहुन्थ्यो। होइन भने अरू टाइममा म एक्लै हुन्थेँ, म एक्लैले चलाएँ होइन। त्यो त्यसरी पनि चलाइयो र त्यस पछाडि गङ्गा जमुना गाउँपालिकामा सबैभन्दा छिटो र फर्स्ट कार्यालय चाहिँ उद्घाटन गरेको चाहिँ 3 नम्बर वडा नै हो। सबैभन्दा पहिले भवन निर्माण गरेर भवनले सञ्चालन गरेको 3 नम्बर वडा नै हो। तपाईँ बुझ्न सक्नुहुन्छ। जग्गा खरिद गरेर पनि अनि चाहिँ कार्यालय भवन सम्पन्न गरेर गऱ्यौँ। अहिले चाहिँ राम्रो छ, कम्पाउन्ड भइसकेको छ कार्यालयमा होइन, गेट पनि लगाइसकेको छ। अब फेरि थप्ने योजना छ, 1 तला फेरि माथि थप्ने योजना छ। राम्रो छ वडा कार्यालय त एकदम पहिले बनिसकेको छ। हामीसँग त्यो खानेपानी लगायत सबै कुरा सम्पन्न छ। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँले यी यावत कुराहरू भनिराख्नु भएको छ। तपाईँको यो काम गराएको स्पिड छ जुन, त्यो स्पिडले पनि तपाईँले यो बोलिराख्दाखेरि तपाईँले पक्कै पनि झुटो बोल्नु भएको छैन। नै म सबै कुरा आम नागरिकलाई हेर्न सक्नुहुन्छ। आम नागरिकलाई साक्षी राखेर तपाईँले सर्वे गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण काम चाहिँ धादिङ जिल्लाकै अहिले धादिङ जिल्लाकै नमुना मेरो चाहिँ पोखरा बस्ती भन्ने चाहिँ पोखरा डाँडा भनेको अति रमणीय पर्यटकीय सम्भावना भएको ठाउँ। त्यसमा चाहिँ मेरो आफ्नो भिजन नै भन्नुपर्छ। मैले चाहिँ अब विभिन्न ठाउँमा हेरेर सर्वे गरेर होइन, त्यहाँ चाहिँ महत्त्वपूर्ण अब के हुनसक्छ त भन्दाखेरि भ्यू टावर होइन, भ्यू टावर महत्त्वपूर्ण हुन सक्ने हुनाले मैले चाहिँ यस वर्षमा हाम्रो टेन्डर भइसकेको छ, पिलार उठिराखेको छ, भ्यू टावर बनिराखेको छ। एउटा जिल्लाकै नमुना भ्यू टावर निर्माण भइराखेको छ 3 नम्बर वडामा। भनेपछि पर्यटकीय गन्तव्य पनि बन्यो एकदम। भ्यू टावर निर्माण भइराखेको छ र त्यहाँ चाहिँ ठुलो अहिले होइन हाम्रो चाहिँ 5 मिटर बाई 5 मिटरको चाहिँ अहिले अलि ठुलै होइन ढलान गरेर त्यो खालको चाहिँ भ्यू टावर पनि निर्माण भइरहेको छ। एउटा पर्यटकीय गन्तव्यको लागि पनि पूर्वाधार निर्माण भइरहेछ 3 नम्बर वडा। अब यी यावत यहाँले कुरा गरिराख्नु भएको छ विद्युतको क्षेत्रमा यहाँ सुरुवाती चरणमै सफलता हासिल गर्नुभयो, सडक पूर्वाधार सबै विद्युतको सन्दर्भमा मैले हजुरलाई जोडिहालेँ। मेरो वडामा 4वटा ट्रान्समिटर छ। पहिला 50 को थियो, अनि मैले 50 को फेरेर 100 को नयाँ भर्खरै 3 महिना भयो नयाँ ट्रान्समिटर सबै एक्सचेन्ज गरिदिइसकेँ। मिलहरू सञ्चालन गर्नको लागि बस्ती बस्तीमा हरेक उद्योगहरू सञ्चालन गर्नको लागि अलि पर्याप्त होस् भनेर हामीसँग त्यो इनफ थियो, त्यो चलिरहेको थियो, बत्ती बलिरहेको थियो होइन। इभन फेरि चाहिँ नयाँ ट्रान्समिटर लगाएर अहिले जिल्लामा समन्वय गरेर 100 केबी को, पहिला 50 केबी को थियो, अहिले 100 केबी को ट्रान्समिटरहरू हामीले चाहिँ प्रत्येकमा चाहिँ जडान गरिसकेका छ। र पोखरा बस्तीमा पनि अहिले नयाँ ट्रान्समिटर राखिसकेको अवस्था छ। विद्युतमा अब खासै त्यस्तो केही पनि छैन। खानेपानीको क्षेत्रमा पनि लगभग अब 200-250 घरहरू मात्रै बाँकी छ। त्यो सकिन्छ। त्यो पनि योजना आगामी वैशाखसम्म कार्यकाल मेरो अब 1 वर्ष छ हारारी होइन। आगामी वैशाखसम्ममा सकिन्छ, जसरी पनि सकिन्छ। घोडाले टेकेर टाउकोले टेकेर जसरी पनि त्यो काम सकिन्छ। अब यसो हुँदाखेरि यहाँको यो 4 वर्षीय कार्यकालमा त सफलता त धेरै नै देखियो। म धेरैजनासँग कुराकानी गरिरहेको हुन्छु। म चाहिँ पालिकाका जनप्रतिनिधिहरूसँग धेरैसँग कुराकानी गरिरहेको हुन्छु, तर उहाँहरूको कुराकानी अलिकति स्पेसिफिक आउँदैन। यसो गरेका छौँ, उसो गरेका छौँ, गोलमटोल टाइपको आउँछ। तर तपाईँले एकदमै स्पेसिफिक ढङ्गले मैले यो काम गरेको छु भनेर भन्नुभयो। यसरी गरिने हो भने लगनशीलता, इच्छा शक्ति, परिश्रम, मेहनत गरेर लाग्ने हो भने त असम्भव। इच्छा शक्ति र जागृत हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। असम्भव भन्ने कुरा त रहेन हजुरको। अब म 28 वर्षमा वडा अध्यक्ष भएँ, अहिले म 32 वर्ष भएँ होइन। 28 वर्षमा वडा अध्यक्ष भएँ। म यो यङ अवस्थामा मलाई बुवा आमाले तपाईँ किन उठ्ने, यत्रो पढेको छ अनि चाहिँ नि विदेश जाँदा नि हुन्छ, पैसा कमाए पनि हुन्छ। अब म पहिला सिङ्गिङ क्षेत्रमा थिएँ, म गीत गाउँथेँ होइन, लगायत अब सँगसँगै म टिचिङ पनि गर्थेँ। अनि मलाई अवसर त धेरै नै थियो, तर इभन मलाई चाहिँ आफ्नो गाउँको समस्या एउटा दुःख देखेर चाहिँ नेतृत्व, हाम्रो एउटा असल नेतृत्वको कमी कमजोरीले गर्दा, असल नेतृत्व नपाउनको कारणले गर्दाखेरि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश अझ पनि पछाडि परिरहेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि म 5 वर्ष चाहिँ जनताको लागि चाहिँ दिन्छु है, म डोनेट गर्छु, साँच्चीकै म डोनेट गर्छु भनेर म लागेको। मलाई कुनै पनि अरू स्वार्थ छैन।
त्यस कारणले गर्दाखेरि एउटा अभियान म काम गर्दाखेरि अरूले के गर्छ भन्नेतिर म लाग्दिनँ, मैले के गर्ने भन्नेतिर मैले लाग्ने हो। मैले गर्नुपर्ने कामहरू कसरी अगाडि बढाउने र कसरी गर्ने भनेर लाग्छु। मलाई आइतबार कुनै पनि शनिबार भन्ने नै थाहा हुँदैन। एनी टाइम मेरो जनतालाई आवश्यकता परेको खण्डमा म शनिबार पनि म अफिसमा गएर काम गरिदिन्छु। तपाईँको रातको 8 बजे पनि म घर छोडेर, म 4 वर्ष भइसक्यो म घर छोडेर वडा कार्यालय नजिकै बसेको छु। त्यहाँको चाहिँ म नजिकै जम्मा 2 मिनट लाग्छ, म त्यहीँ बसेको छु। म घर जान मलाई आधी घन्टा लाग्छ, तर म त्यहीँ बसेर चाहिँ जनताको काम चाहिँ मैले गरिराखेको छु, विकास निर्माणको कामहरू गरिराखेको छु र विभिन्न आयोजनाको इस्टिमेटहरू प्रत्येकमा म पुग्ने गर्छु। प्रत्येकमा कम्तीमा पनि म 2 चोटि 4 चोटि प्रत्येक आयोजना पुग्ने गर्छु। वार्षिक रूपमा वार्षिक एउटा आवामा 50 वटा 60 वटा आयोजनासम्म चाहिँ वडामा हुन्छ भने त्यो प्रत्येक आयोजनाको इस्टिमेट मलाई टोटल्ली थाहा हुन्छ र छ पनि, र त्यो इस्टिमेट गर्दाखेरि पनि म त्यहाँ पुगेको हुन्छु, फिल्डमै पुगेको हुन्छु र त्यसको अनुगमन गर्दा पनि पुगेको हुन्छु। सबै कुरा काम गर्दाखेरि ध्यान दिएन भने पछाडि त अनि उपलब्धि त आउनै सक्दैन। त्यस कारणले गर्दाखेरि एकदम चाहिँ खटिराखेको छ। हाम्रो वडाका साथीहरू पनि खटिरहनु भएको छ, हामी त्यसरी लागेका छौँ। अब अहिले चाहिँ अलिकति सुगम टाइपले हामी चाहिँ अगाडि बढिरहेको छौँ। अब ग्राभेल गर्ने सडक होइन, वडा कार्यालय चाहिँ अलिक त्यस्तै ढङ्गले बस्ने होइन। वडामा चाहिँ मेरो वडामा पनि सबै कुराहरू मैले व्यवस्थापन गरेको छु। कम्प्युटर प्रोजेक्टहरू होइन, त्यहाँ लगायत तपाईँको हरेक सामग्रीहरू, मेसिन जे चाहिँ आवश्यक पर्छ होइन कार्यालय सञ्चालनको लागि, त्यो कुनै पनि आवश्यकता छैन। अझ स्टोरै राखिराखेको छु मैले चाहिँ, कर्मचारीलाई कुनै पनि कुराको अभाव नहोस् भनेर। इन्टरनेटदेखि लिएर हरेक कुराहरूको व्यवस्था हामीले गरेका छौँ र वडा कार्यालय अझ थपेर हामी चाहिँ अलिकति नयाँ डिजाइनले अरू साथीहरू कसरी बस्नुहुन्छ, कसरी कार्यालय चलाउनुहुन्छ म त्यहाँतिर जान्न र म चाहिँ अब चाहिँ त्यस्ता कुराहरूलाई विकास गर्दै, सामाजिक कुराहरूलाई विकास गर्दै हामीले जस्तो कृषिको सन्दर्भमा पनि धेरै कामहरू गरेका छौँ। अनि कृषकहरूलाई चाहिँ ट्र्याक्टरहरू खरिद गरेर उहाँहरूलाई प्रदान गर्ने होइन अनुदानमा, अनि लगायत विभिन्न कामहरू हामीले गरिरहेका छौँ। सिँचाइको कामहरू पनि हामीले गऱ्यौँ। यस्ता कामहरू अब सामाजिक कामहरूमा अगाडि बढ्नुपर्ने देखिएको छ। अन्य कामहरू धेरै जसो देखिने कामहरू चाहिँ तपाईँले भन्नुभएको जस्तो खासै छैन। कतिपयले भन्छन् अब आउँदा के गर्ने त भन्ने पनि कुरा आइराखेको हुन्छ होइन। अब यसो हुँदा नागरिकहरूको तपाईँप्रति धारणा त एकदमै पोजिटिभ होला, एकदमै सन्तुष्ट हुनु होला। हिजो चाहिँ अन्धकारमा बसिराखेको गाउँ अहिले झिलिमिली भएको छ, सडक पूर्वाधारहरू पुगेको छ होइन, खानेपानी लगभग पुग्ने अवस्थामा छ सबै ठाउँमा। मैले यो कुरा तपाईँको कुरा मैले काटिहाल्ने। म चाहिँ अहिलेको जमानामा एउटा लोकतन्त्रमा नागरिकको आवश्यकता, एउटा वडाको अध्यक्षले त्यो वडामा कति न पपुलेसन हुन्छ र त्यो वडामा कति न जनता हुन्छ र त्यो वडामा कति न बस्ती हुन्छ र होइन, त्यो प्रत्येक बस्ती र प्रत्येक नागरिकको सोचाइ, प्रत्येक नागरिकको आवश्यकता, भूगोल अनुसारको विकासको आवश्यकताहरू त्यो जनताले माग गर्नुभन्दा पनि म चाहिँ आफै गएर चाहिँ यो तपाईँहरूलाई यो चाहिन्छ है, तपाईँहरूको टोलमा यो चाहिँ आवश्यकता छ है भनेर म हिँड्ने। उहाँहरूले मागिरहनै पर्दैन। मैले अहिले भनिसकेँ नि, कुनै पनि विद्यालयले मलाई चाहिँ कम्पाउन्ड गरिदिनु भनेको थिएन, म आफै कम्पाउन्ड गर्ने अभियानमा लाग्यौँ। खानेपानीको कुरामा कतिपय ठाउँमा चाहिँ के छ भन्नु होला भने हामीलाई पुगिरहेछ पनि भनिरहनु भएको छ, तर होइन घर घरमा धारा चाहिन्छ भनेर म लागिरहेको छु होइन। यो त्यो अभियानमा हामी गइरहेछौँ। अनि यस वर्ष अस्ति मात्रै हामीले चाहिँ करिब 1.5 महिना भयो 85-87 वटा धारा बनायौँ वडाले, पोखरा भन्ने गाउँमा पनि, अनि बाहुन गाउँ भन्ने ठाउँमा र मम्मईमा होइन। उहाँले होइन हामीलाई पानी पर्याप्त छ भनिरहनु भएको थियो। इभन होइन तपाईँ घर घरमा चाहिन्छ, अब पर्याप्त भएर मात्रै हुँदैन भनेर हामीले चाहिँ प्रत्येक घरमा चाहिँ त्यसरी धाराको अभियान पनि हामीले चालिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ जस्तो सडकको कुराहरूमा पनि तपाईँ लानुहोस्, बाटो बनाउनुहोस् भनेर म चाहिँ त्यसरी लागिरहेको अवस्था छ होइन। कतिपय ठाउँमा हामीले जस्तो 1300 मिटर चाहिँ हामीले सिडी पनि निर्माण गरेका छौँ, जुन गोरेटो बाटो भनेर होइन। लगायत जनताको आवश्यकताहरू चाहिँ जनताले माग गर्नुभन्दा पनि यो ठाउँमा यो चाहिँ आवश्यकता छ है भनेर हामी चाहिँ त्यसरी लाग्छौँ। म चाहिँ अब त्यसरी लागिरहेको हुन्छु कुन ठाउँमा के आवश्यकता छ। हामी अन्तमा छौँ, एकदमै अन्तमा छौँ। अन्तमा यो बाँकी कार्यकाल, यहाँको जुन 1 वर्ष लगभगको बाँकी कार्यकाल छ, यो कार्यकाललाई कसरी चाहिँ सञ्चालन गर्दै हुन्छ? यो कार्यकालमा के योजना सोच्नु भएको छ र तपाईँ आफू भोलि तपाईँ फेरि विजय भएर आउनु होला नआउनु त्यो आफ्नो ठाउँमा छ। अब यो आफ्नो 5 वर्षीय कार्यकालमा चाहिँ नागरिकलाई दिनुपर्ने, तपाईँले जुन हिजो विजयी हुँदै गर्दाखेरिको त्यो म आफ्नो कार्यकालमा आफ्नो वडालाई यसरी लान्छु एउटा एक खालको भिजन तपाईँले बनाइसक्नु भएको छ, त्यो भिजन 5 वर्ष गएपछि पुरा गर्न सक्ने अवस्था छ कि छैन, के छ अवस्था? म सक्छु,
म सक्छु। आज मैले यो तपाईँको अब महत्त्वपूर्ण होइन, अब चाहिँ यो राज्यको अब चाहिँ अङ्ग हो एउटा होइन, महत्त्वपूर्ण अङ्ग हो। तपाईँसँग बसेर मैले आज यो केही कुराहरू गरिरहेको छु, तपाईँसँग इन्टरभ्यू गरिरहेको छु होइन, मैले आफ्नो कुराहरू व्यक्त गरिरहेको छु। यो तथ्यको आधारमा मैले सक्ने कुरा बोल्ने हो। आज मैले बोलेको कुराहरू तपाईँले त अब भोलि प्रसारण गर्नुहुन्छ र होइन, तपाईँले यसलाई प्रमाणको रूपमा राख्नुहुन्छ र प्रत्येक श्रोताले, प्रत्येक जनताले यो सुनिरहेको अवस्था छ। गङ्गा जमुना गाउँपालिका मात्रै नभइकन धेरै जसो ठाउँका चाहिँ श्रोताहरूले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सुनिरहनु भएको छ। मैले सोचेको उद्देश्य छ न त धेरै नै छ होइन। इभन मैले जति मैले 5 वर्षको दौडानमा मैले सोचेको छु त्यो पुरा हुन्छ। मैले सोचेको त्यहाँ चाहिँ 12 महिना गाडी चल्ने बाटो बनाउने त्यो पुरा हुन्छ। त्यो करिब भइसकेको अवस्था छ। यो वर्ष मात्रै मैले हिसाब गरेको छु 45 वटा हिम पाइप चाहिँ होइन, तपाईँको 60 को 90 को हिम पाइप चाहिँ 3 नम्बर वडाको खोलाहरूमा चाहिँ हामी राख्दैछौँ। मुख्य सडकहरूमा कतिपय राखिसकेको अवस्था छ। 50 भन्दा क्रस हिम पाइप हामीले 60 को र त्यस पछाडि 90 को र अर्को ढलान गर्ने, सोलिङ गर्ने होइन, ग्राभेल गर्ने यो काम सुरु भइसकेको छ। त्यसरी हामी चाहिँ 12 महिना सडकलाई चाहिँ सुचारू गर्नको लागि हामी सक्षम हुन्छौँ। निश्चित रूपमा हुन्छ। यसमा दुई मात्रै छैन। र प्रत्येक घरमा धारा मेरो कार्यकालमा, मैले आफ्नो कार्यकालमा चाहिँ त्यहाँको आम जनताहरूको साथ सपोर्टले गर्दाखेरि त्यो हुन्छ, जसरी पनि हुन्छ। त्यसमा दुई मात्रै छैन। र भ्यू टावरको मैले जुन सपना देखाएको थिएँ त्यो ठाउँमा धेरै जसो चाहिँ अहिले पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने गर्छ होइन। त्यहाँ पिकनिकको रूपमा महत्त्वपूर्ण स्थान पनि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आउने र घुम्ने चाहिँ गर्नुहुन्छ। त्यसले गर्दा त्यो भ्यू टावर पनि जुन मैले सपना देखाएको थिएँ, जुन मैले सोचेको थिएँ त्यो पनि पुरा हुन्छ। यही वर्षमा हुँदैछ र त्यसलाई फेरि अपग्रेड गरेर हामी अगाडि बढाउँछौँ होइन। र एउटा किसानहरूलाई चाहिँ अझ अलिकति चाहिँ सामाजिक पार्टमा कामहरू रहन्छ। त्यसलाई अहिले नै सकिन्छ भन्ने हुँदैन। अहिले नै सकियो भने त भोलि के गर्ने होइन। त्यसले गर्दाखेरि सामाजिक पार्टको कामहरू, आर्थिक उन्नति गर्नको लागि आर्थिक स्रोतहरू होइन, जुन अब तपाईँको विभिन्न आयोजन गर्ने खालका चाहिँ कार्यक्रमहरू चाहिँ भावी दिनहरूमा हुन्छ। र त्यसमा पनि केही कामहरू चाहिँ अगाडि फड्को मारिसकेको अवस्था छ। अहिले धेरै जसो फर्महरू दर्ता गरेर उहाँहरूलाई प्रोत्साहन गरेर होइन, बाख्रा पालन अनि कृषि फर्महरू धेरै सञ्चालन भइरहेको छ। यसरी कामहरू अगाडि बढिरहेछ। सोचेको कुरा, हामीले सोचेको कुराहरू चाहिँ गर्ने हो भने अपुरो भन्ने कुरै हुँदैन, जस भइरहेको छ। अब अन्तमा नागरिकहरूलाई तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि, त्यहाँको चाहिँ अगुवा भनौँ, त्यहाँको आम नागरिकलाई कन्ट्रोल गर्ने एउटा नेतृत्वको हिसाबले नागरिकलाई सन्देश यहाँको के छ? म चाहिँ नागरिकलाई एउटै कुरा के भन्न चाहन्छु भने प्रत्येकले अब चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ सोचेर जानु पर्यो होइन। आफ्नो ठाउँलाई कसरी डेभलप गर्ने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सबैजना लाग्नुपर्छ। आम नागरिक चाहिँ मैले मेरो वडाको जनताहरूबाट सिकेको छु, त्यो मैले अनुभव गरेको छु। मैले बत्तीको पोल गाड्ने बेलामा एक दिनमा 200 जना होइन मेरो वडाको बासिन्दाहरू निःशुल्क उहाँहरू श्रमदान गर्न आउनुभएको छ होइन। अहिले चाहिँ 3 नम्बर वडाको वर्धन, गुम्दी, मम्मईमा हजुरको चाहिँ त्यहाँ एकजनाले 80 दिन श्रमदान गर्नुभएको छ। यानि कि घरबाट उहाँहरू कोदोको ढिँडो लिएर, घरबाट मकै लिएर, खाजा लिएर उहाँहरूले काम गर्नुभएको छ खानेपानी आयोजनामा। त्यहाँ 157 वटा धारा निर्माण भयो, मिटर सहितको धारा मेरै टोलमा। अहिले त्यहाँ पानीको समस्या छैन अहिले होइन। 80 दिन तपाईँको एकदम अहोरात्र रूपमा उहाँहरू खट्नुभएको छ। 80 दिनसम्म श्रमदान गर्नुभयो। आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानका साथ होइन। त्यसरी चाहिँ जनताहरू आफै एक्टिभ भएर लाग्नुपर्छ। अरूको मुख ताकेर मात्रै सम्भावना रहँदैन, सरकारको मात्रै मुख ताकेर हुँदैन। कतिपय कुराहरू आफूले पनि गर्नुपर्ने हुन्छ। कतिपयको घरको अगाडि चाहिँ फोहोर भइरहेको छ अनि बजेटको मुख ताक्ने होइन। अहिले यो छ नि त धेरै जसो ठाउँमा सानोतिनो कुरामा कतिपय अनुदानको लोभले त्यो बाख्रा पालन भनेर फर्म दर्ता गर्ने, यो होइन। आफैले गर्नुपर्छ भन्ने मनसाय राखेर अगाडि बढ्ने हो भने सबै ठाउँको विकास एकदम सहज ढङ्गले अगाडि बढ्छ। जनता जबसम्म जागरुक हुँदैन तबसम्म विकासको आशा गर्न सकिन्न। त्यो बन्यो भने पनि बिग्रिन्छ, भत्किन्छ, त्यो चाहिँ एक्सपायर हुन्छ। त्यसैले गर्दाखेरि जनता आफै तदारुकता हुनुपर्छ, आफै क्रियाशील हुनुपर्छ, आफै सचेत हुनुपर्छ। त्यसो भयो भने असल नागरिक, सचेत नागरिक भयो भने त्यहाँनिर हरेक कुराहरू पारदर्शी हुन्छ। एकदम चाहिँ विकासको कुराहरू अगाडि चरम बिन्दुमा पुग्न सकिन्छ, उपलब्धिमूलक हुन्छ।
यो चाहिँ मलाई चाहिँ हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ एउटा चाहिँ उदाहरणीय, मैले अहिलेसम्म जे जति चाहिँ जनप्रतिनिधिहरूसँग कुराकानी गरेँ तपाईँ अझै बेग्लै लाग्यो, मलाई अझै उदाहरणीय लाग्यो। यो तपाईँको यात्रा यो अझै बाँकी छ। यो यात्रा तपाईँले जुन तरिकाले आफ्नो चाहिँ वडामा आम नागरिकलाई सेवा प्रवाहमा दिनको लागि तपाईँ निरन्तर खटिराख्नु भएको छ। यो यात्रा निरन्तर अगाडि बढोस् र अझै सफलता छुमोस्, यो शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँको मलाई चाहिँ आफ्नो केही कुराहरू व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। र यसै गरी बिहानी रेडियोका सम्पूर्ण परिवारलाई 3 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको रेडियोको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले भर्खरै चाहिँ नि अब शुभारम्भ भएको 2078 सालको यहाँ सम्पूर्णलाई चाहिँ र आम नेपाली नागरिक र गङ्गा जमुना गाउँपालिकाका सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरू र 3 नम्बर वडाका सम्पूर्ण चाहिँ मेरा 3 नम्बर वासीहरूलाई पनि म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।